नमस्कार यो भिजा खबर हो दक्षिण कोरिया नेपाली श्रमिकका लागि आकर्षक गन्तव्य मुलुक मध्ये एउटा हो वैदेशिक रोजगार विभागका अनुसार यसअघि उत्पादन मूलक क्षेत्रमा पन्ध्र हजार नौ सय नेपाली लैजाने बताएको दक्षिण कोरियाले यो वर्ष थप तेह्र पोइन्ट दुई प्रतिशत कामदार लैजाने भएको छ सन् दुई हजार तेइसमा मात्र बिस हजार भन्दा बढी नेपाली कोरिया गएका पृष्ठभूमिमा सोलले यो वर्ष उत्पादन क्षेत्रमा नेपालबाट लैजाने कामदारको कोटा वृद्धि गरेको छ दूतावासका अनुसार हाल कोरियामा काम गर्ने नेपाली श्रमिकको संख्या पचपन्न हजार भन्दा बढी छ त्यहाँ कामदार पठाउने र विभिन्न सोह्र देश मध्ये नेपालबाट सबैभन्दा धेरै गएका नेपाली राजदूतावासले जनाएको छ इ प्रणाली मार्फत गए दक्ष भएपछि र भाषामा रा। राम्रो भएपछि इ सेभेन भिसामा परिणत हुने भएर पनि नेपाली कामदारहरूको संख्या बढेको दक्षिण कोरियाका लागि नेपाली राजदूत ज्योति प्याकुरेल बताउँछिन् नेपाली कामदारको बढ्दो आकर्षण बीच कोरियाले कोटा पनि बढाइरहँदा राजदूत अङ्ग्रेजी कम प्रयोग हुने भएकाले कोरियाली भाषाको राम्रो ज्ञान लिएर आउनु पर्छ कोरियामा छ सात महिना चिसो हुने भएकाले पानी बारे बुझेर आउनु पर्छ कोरियाली श्रम तथा आप्रवासन कानुन संस्कृति यातायात प्रणाली बारे जानकारी लिएर आउनु पर्छ कोरियाको काम अलिक गाह्रै हुने र एकदम मेहनत गर्नुपर्ने विषयमा जानकारी लिएर आउनुपर्छ कार्यस्थल सहरमा भन्दा ग्रामीण क्षेत्रमा हुन्छ र आइसोलेसनमा काम गर्नुपर्छ सप्ताहमा मात्रै विदा हुन्छ र अरू दिन कडा मेहनत गर्नुपर्छ भन्ने जानकारी लिएर आउनुपर्छ कार्यस्थलमा विभिन्न संस्कृतिका मान्छे हुने भएकाले सबैसँग मिल्न सक्नुपर्छ सबै धर्म समाजका मानिसलाई सम्मान गर्नुपर्छ भन्ने बुझेर आउनुपर्छ अर्कोतर्फ राजदूत प्याकुरेलका अनुसार चालु आर्थिक वर्षमा कोरियामा करिब पच्चिस जना नेपालीको ज्यान गएको तथ्याङ्क छ यो संख्या अघिल्लो आर्थिक वर्षको तुलनामा दोबरले बढी हो गत पुसमा मात्र सात जना नेपाली कामदारहरूले कोरियामा ज्यान गुमाएका छन् रोजगारीका लागि कोरिया पठाउने सरकार र त्यहाँ जाने व्यक्ति दुवै पक्ष चनाखो हुनुपर्ने श्रम विज्ञहरू बताउँछन् राजदूत प्याकुरेलका अनुसार नेपालीको श्रमिकको संख्या बढ्न थालेसँगै मृत्यु हुने व्यक्तिको संख्या पनि बढ गएको छ स्वास्थ्य बिमा अन्तर्गत निशुल्क स्वास्थ्य परीक्षणको सुविधा भए पनि धेरै नेपाली कामदारहरूले त्यो सुविधा नलिने गरेको दूतावासका अधिकारीहरू बताउँछन् कामदारहरू बेला बेला गएर आफूलाई रक्तचाप मधुमेह छ छा वा छैन ती सबै परीक्षण गराएमा सुरुमै सचेत हुन सकिने कुरा आफूहरूले श्रम सचेतनाका क्रममा भन्दै आएको समेत राजदूत प्याकुरेल बताउँछिन्